to my YouTube channel. पहिलो भिडियोमा मैले बोहुतो कसरी लगाउने भनेर सिकाएको थिएँ। टपरीको लागि पनि दुईवटा पात लिन्छौँ, एउटाको टुप्पो र फेद मिलाएर राख्छौँ। फेरि अर्को एउटा पात लिन्छौँ र अघिको पातको मुनि राख्छौँ। त्यसरी फेरि अर्को पात लिन्छौँ, त्यसको एउटा साइडलाई दोबारेर त्यहाँ देखाए जसरी नै मिलाएर सिन्काले खिर्छौँ। यस भिडियोमा चाहिँ हजुरहरूलाई 5 गुणे टपरी लगाउन सिकाउँदैछु। फेरि पनि अघि जसरी नै एउटा पात तल राख्ने र अर्कोको एउटा साइड दोबारेर माथि राख्ने अनि मिलाएर सिन्काले खिच्ने। अघि नै रेडी भएको साइडलाई हामीले त्यो सिन्काले खिच्न हुँदैन, अलिकति पर खिच्न पर्छ। त्यसरी नै अब बाँकी रहेको 3वटा साइड पनि मिलाउने। त्यसरी नै अरू पनि गाँस्दै जाने। हाम्रो चलन अनुसार 4वटा कुना भएको टपरी श्राद्धमा मात्रै काम लाग्छ। टपरी बनाउँदा टुप्पो फेद मिलेको हुनुपर्छ। त्यहाँ मिलेको छ नि, सबैको टुप्पो फेद भएको छ नि। अनि टुप्पो चाहिँ माथिपट्टि हुन्छ हैन। बनाइसकेपछि यस्तो प्लेट जस्तो हुन्छ। अबको यो प्रोसेसलाई चाहिँ उठाउने भन्छ हैन। अब चाहिँ त्यो टुप्पोलाई दोबारेर हातले अलिकति मिलाएर माथि बनाएर सिन्काले खिच्छौँ। फेरि अर्को साइडको पातलाई दोबार्ने, मैले भिडियोमा देखाए जसरी नै, अनि हलुका तानेर अर्को साइडमा लाने। त्यसपछि सिन्काले खिच्ने। त्यो फेदबाट चाहिँ अलि माथि उठाउनु पर्छ। त्यसपछि यस्तो देखिन्छ। अझै पनि रेडी भइसकेको छैन है। यस्तो ओपन देखिने भएकाले हामीले बिस्तारै दोबार्छौँ तलको, अनि माथिसँग मिलाएर सिन्काले खिर्छौँ। टपरी विवाह, व्रतबन्ध, पूजा आजामा प्रयोग गरिन्छ। हुन त आजकल पेपर प्लेट्सहरू पाइन्छ बजारमा, गाउँघरमा पनि त्यसैको चलन चल्छ। तर चोखो काम गर्दाखेरि चाहिँ यही टपरी नै प्रयोग गरिन्छ। यसरी टपरी पनि रेडी भयो। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल।